गाइस मेरो च्यानलमा जोडिनु भएका तपाईँ सम्पूर्णलाई छट्के सलाम। यो चाहिँ मेरो फर्स्ट ब्लग, त्यस्तो साह्रो बोल्न चाहिँ आउँदैन है। अब ब्लग कसरी गरिन्छ भन्ने कुरै थाहा छैन खासमा भन्यो भने, तैपनि बिस्तारै गर्दै जाउँ, हेर्दै जाउँ, के गर्दा हुन्छ होइन, त्यो गर्दै गएपछि बुझ्ने कुरा हो नि होइन। त्यही भएर सुरुवात गर्न लागेका छौँ। कसरी गर्दा ठिक होला भन्ने चाहिँ सल्लाह सुझाव दिनु होला है। खासमा आज चाहिँ म जमलमा जाँदैछु, एउटा सेलो गीतको रेकर्ड छ, यसो हल्का फुल्का गीतहरू गाइन्छ है। अब त्यस्तो साह्रो राम्रो स्वर छैन, नराम्रै भए पनि यसो आफ्नो इच्छा पुरा गर्नलाई यसो कहिले कहिले गीतहरू गाइरह हुन्छ। मेरो आफ्नै च्यानलमा अपलोड गरिराखेका छौँ, कृपया सुनिदिनु होला। जो जो नयाँ मित्रहरू जोडिन आउनुभएको छ, कृपया मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला र प्रतिक्रियाहरू पनि दिनुहोला है। सो गाइज, बाहिरको वेदर हेर्दा चाहिँ यसो पानी पर्ला जस्तो लागिरहेछ है, तर पनि गर्मी चाहिँ छ है। लेट्स सी के हुन्छ है। सो अब चाहिँ म चाहिँ बाहिर निस्किँदैछु, सो सिधै जमाउनु गएर हामी फेरि जोड्ने नै छौँ। सी यु देयर। म चाहिँ अहिले जमलमा आइपुगिसकेको छु, सो अब म चाहिँ माथि जाँदैछु। सो यो बिल्डिङमा जाँदैछु है, पाँच तला माथि। सो हाम्रो स्टुडियो चाहिँ माथि छ, पाँच तला माथि। सो माथि जाँदैछु है। अँध्यारो छ है। ओके, यत्रो पाँच तला माथि चढेर लगत्तै रेकर्ड गर्नलाई चाहिँ त्यो गाह्रै होला जस्तो लाग्यो है। पाँच छ तला माथि भनेको चान्छु नि होइन नि यार। वेट, यस गाइस, सो फाइनल्ली म चाहिँ यता आइपुगिसकेको छौँ है। सो स्टुडियो है, हाम्रो होम स्टुडियो। सो सो हाम्रो दाजुहरू हुनुहुन्छ यता है। नमस्कार। सो ल सबै ल आइ गरिदिनुहोस् है। हाम्रो शिवादाई हुनुहुन्छ उहाँ चाहिँ। सो मेरो गीतको कम्पोजर एरेन्जर, अनि उहाँको होम स्टुडियो है यो चाहिँ। सो आज चाहिँ हामी एउटा सेलो गीत रेकर्ड गर्न गइरहेछौँ है। कस्तो छ तपाईँहरूले एकछिनपछि सुन्नु हुने नै छ है। म भित्र अब स्टुडियो छिर्छु, भन्दा पनि अब एकैछिन रेस्ट गर्छु अनि त्यसपछि भित्र छिर्छु होइन दाइ है। ल एकैछिनपछि हामी फेरि भेटौँला है गाइज। अब चाहिँ म भित्र रेकर्डको लागि जाँदैछु। त्यतिन्जेलसम्मको लागि क्यामेरा चाहिँ हाम्रो दाइले खिच्नु हुनेछ। सो कस्तो हुन्छ हेरौँ है। लेट्स सी। अब चाहिँ म भित्र जाँदैछु। ओके ओके ल ओके आइसिगा
सारी रंगे सीजी के परी सारे मन पारे चंबालाई सारे मन पारे चंदा सारे राम दे सिटी के परी चोहिड़ा मचे मानो बसई बसरा चंबल भी मन कर दे तो धर्म ना फरा ओ जो हिड़ा मई चंदे मन बसे मसरा चंबल भी मन कर दे तो धर्म ना फरा सोली मसाजू मिलिया आसे नरानी में माना सोली मसाजू मिलिया आसे नरानी में मै चंदा सारे रंगे सिटी के परिके चंबालाई सारे मन पारे चंबालाई सारे मन पारे सुतुके मैं तुके रसाके सुतुके मैं तुके रसाके यस गाइस बल्ल बल्ल आधा घन्टा पछि गीत रेकर्ड गरेर सकियो है स्वर त अब खासै त्यस्तो राम्रो त छैन है तर पनि यसो हल्का प्र्याक्टिस है यो धेरै समयपछि रेकर्ड गरियो लगभग भयो होला त्यस्तै दुई वर्ष चान्चुन भयो है गीत रेकर्ड गरेको छैन थिएन है आज बल्ल रेकर्ड गरियो सो हेरौँ अब यो गीत चाहिँ हामीले चाँडै तपाईँहरूमाझ मिक्सिङ सकाएर ल्याउने कोसिस गर्नेछौँ बल्ल आज रेकर्ड सकियो है अब यो गीतको लिरिक्स चाहिँ हाम्रो एकजना साथी हुनुहुन्छ रुपेन हजुर रुपेन मोक्तानले लेख्नुभएको है सो यो गीतको स्टोरी भन्न मन लाग्यो मलाई है यो गीत चाहिँ लगभग कति वर्ष भाइ लगभग हामीले यो कम्पोज गरेको भयो चार वर्ष जति भयो होला है लगभग चार वर्ष जति भयो होला है कम्पोज गरेको खासमा यो गीत चाहिँ मेरो लागि भनेर कम्पोज गरे होइन है के अरे रुपेन मेरो चाहिँ अब मैले चाहिँ अब सम्धि भन्छु है रुपेन सम्धिको लागि भनेर उहाँ आफ्नै शब्द उहाँ आफ्नै चाहिँ आफैले चाहिँ स्वर दिउँ भनेर गाउँ भनेर चाहिँ गरेका थिएँ बिचमा के भएर अब भनौँ न अब आफ्नै अब त्यो उसमा भएर अहिले आएर चाहिँ मैले चाहिँ रेकर्ड म आफैले चाहिँ रेकर्ड गर्नु पऱ्यो है सो यो गीतको बारेमा के भन्न चाहनुहुन्छ दाइ के भन्नु एज अ कम्पोजर अब खासै त्यस्तो राम्रो त गाइनँ है अब स्वर पनि ठ्याक्कै बसिरहेको थियो है अब यो वेदरको कारणले पनि हो अब त्यही भएर पनि होला है ल दाइ यो केही भन्न चाहनुहुन्छ तपाईँ ए ल यो हाम्रो निर भाइको साथी के नाम रुपेन हजुर रुपेन भाइ र निर भाइ आएको थियो होला त्यही तिन चार वर्ष अगाडि एउटा गीत तामाङ सेलोमा गर्नु पऱ्यो म त पऱ्यो नेवार तपाईँ भाइहरूको सजेसन सुनेर एउटा के तामाङ सेलो बनाएको छु अब कस्तो होला एकचोटि सुनिदिनु होला अनि मन परेको दिन पनि होला कहीँ कमजोरी भयो यसो सुझावहरू पनि दिनु होला अब एउटा नेवारको छोरोले तामाङ सेलो गीत बनाइदिएको छु हुन त अब फेरि
त्यही त्यस यसकै आधारमा मैले अरू एउटा सानो नानी पनि बनाइसकेको छु हिउँचुलीमा भन्ने. त्यो पनि अब हामी चाँडै तपाईँको अगाडि गाउँछु होला. अनि अब अरू त ठिकै छ सुनेर मनबाटै कमी कमजोर बताइदिनु होला. जस्तै भए पनि नराम्रै भए पनि एउटा राम्रो मानेर सुनिदिनु होला. म त्यही भन्न चाहन्छु तपाईँहरूसँग. धन्यवाद. थ्याङ्क यू दाई. गाइस आजको यो हाम्रो ब्लग चाहिँ अब लगभग लगभग है टुङ्ग्याउन चाहन्छु. उहाँ चाहिँ हाम्रो दाजु दाजु सो उहाँको छोरी चाहिँ भर्खरै कति वर्ष पुग्नु भयो? सात वर्ष है. उहाँको छोरीको आवाज एकदम मिठो रहेछ है. मैले नि अघि भर्खरै सुने है. सो अर्को ब्लगमा म उहाँको छोरीको पनि सो देखाउने चाहिँ उहाँको छोरी पनि ल्याउने म कोसिस गर्नेछु है. कृपया उहाँको छोरीलाई पनि सपोर्ट गरिदिनु होला है भन्दै सो यो मेरो फर्स्ट ब्लग तपाईँहरूलाई कस्तो लाग्यो प्रतिक्रिया दिनु होला है. यस्तै ब्लगहरू म अब चाहिँ अलिक लामो ब्लगहरू बनाउने कोसिस गर्नेछु है. यो चाहिँ छोटो भयो है. किन भन्दाखेरि अब पहिलो खासै त्यस्तो एक्सपिरियन्स छैन है ब्लग बनाउने है. के कसरी बोल्नुपर्छ भन्ने पनि खासै त्यस्तो आइडिया छैन है. अब बिस्तारै गर्दै जाने हो. अब गर्दै गएपछि बिस्तारै हुँदै जाने हो है. सो जो जो नयाँ मित्रहरू जोडिनु भएको छ मेरो च्यानलमा होइन प्लिज सब्सक्राइब गरिदिनु होला. र जो जो पहिले नै जोडिसक्नु भएको छ उहाँहरूले चाहिँ प्लिज सपोर्ट गरिदिनु होला है. सपोर्ट अपेक्षा गर्दछु. सो सी यु नेक्स्ट ब्लग. थ्याङ्क यू गाइज.